हाल अमेरिकामा बस्दै आउनुभएकी सुर्खेतकी चेली जयन्ती थापाले कोरोना भाइरस प्रतिकार अभियानमा 51,000 रुपियाँ सहयोग गर्नुभएको छ। कोरोना भाइरस COVID-19 को रोकथाम नियन्त्रण तथा उपचारका लागि वीरेन्द्रनगर नगरपालिकाले स्थापना गरेको वीरेन्द्रनगर विपद व्यवस्थापन कोषमा सहयोग गर्नुभएको हो। वीरेन्द्रनगरका कार्यवाहक प्रमुख मनमाया ढकाललाई उहाँका पिता धर्मजङ थापाले उक्त रकम हस्तान्तरण गर्नुभएको हो। 51,000 रुपियाँ सहयोग गरिएको छ। यो मेरो छोरी अहिले अमेरिकामा छिन्, उनले हरेक महिना महिनामा केही न केही यहाँ कुनै न कुनै कार्यक्रम गरिराख्छिन्, सहयोग गरिराख्छिन्। अब अहिले यहाँ देशमा संसारैभरि र विशेष गरेर हाम्रो जिल्ला देशमा र हाम्रो जिल्लामा पनि हाम्रो नगरपालिकामा पनि यो महामारीले कति मान्छेले खाना पाएका छैनन् केही छैनन्, त्यसमा यसमा मैले मेरो तर्फबाट पनि एक साथ खाना कसैलाई जुटोस् भनेर उनले 51,000 रुपियाँ दाम दिएर त्यहाँ दिइदिनु। एकद्वार प्रणालीबाट त्यो काम गर्ने भावनाले उन अरू आफूले अन्त कसैलाई नदिने मेरो साथी उमेर हुनुहुन्छ त्यहाँ, उमेरसँग मेरो कुरा भइसकेको छ, त्यहाँ लिएर त्यो उहाँलाई रोबर राखेर उहाँलाई यो पैसा दिइदिनु भनेर भने उनीहरूले म त्यही पैसा अहिले हस्तान्तरण गर्न यहाँ आएको। उता कार्यवाहक प्रमुख ढकालले भने राहत रकम बुझ्दै यति बेला सबैको साथ र सहयोग आवश्यक रहेको आउनु भयो। एकद्वार प्रणालीबाट राहत वितरण थालिएको भन्दै उहाँले उक्त रकमबाट दैनिक ज्यालादारी गरी खाने विपन्न परिवारलाई सहयोग गरिने बताउनु भयो। धेरै विद्यालयमा भाइ बहिनीहरूलाई सहयोग गर्दै उनी आएकी छन्। अहिले यो विश्वव्यापी रूपमा कोरोनाको जुन महामारी फैलिएको छ त्यो फैलिरहेको बेला आफू जन्मिएको ठाउँ आफू हुर्किएको ठाउँलाई सम्झँदै आफ्नो स्थानीय सरकारलाई सम्झिएर उनले समुद्र पारीको देशबाट अमेरिकाबाट पनि हामीलाई जुन खालको एउटा वीरेन्द्रनगर नगरपालिकालाई सहयोग गरिन् म धेरै धेरै धन्यवाद दिन चाहन्छु। उनको सहयोग हामी आम विपन्न मजदुर जो जसको चाहिँ मजदुरी गर्न नपाउँदा दैनिकी चल्दैन त्यस्तो परिवारलाई राहत स्वरूप हामी चाहिँ पुर्याइदिनेछौँ। वीरेन्द्रनगर नगरपालिकाको एकद्वार प्रणाली मार्फत राहत वितरण भइरहेको छ। सरकारलाई उनले सहयोग गरेकी छन्। हाम्रो धेरै धेरै शुभकामना छ र यही भन्न चाहन्छु यो नगरपालिकाबाट। अमेरिकामा बस्दै आए पनि थापा विगत लामो समयदेखि समाजसेवामा सक्रिय हुनुहुन्छ। आफ्नो आय स्रोतको केही हिस्सा कर्णालीका बालबालिकालाई पढाउनुका साथै विभिन्न सामाजिक क्षेत्रमा सहयोग गर्दै आउनुभएको छ।